अब के भइसकेको छ 1973 मा ब्रेटन वुड सिस्टम ओभर भइसकेको छ र सबै कन्ट्रीहरूलाई आफ्नो मोनिटरी पोलिसी बनाउन सबै कन्ट्रीहरू इन्डिपेन्डेन्ट छ, आफ्नो करेन्सी डिटरमाइन गर्न सबै कन्ट्रीहरू इन्डिपेन्डेन्ट छ। तर अब प्रब्लम के थियो भन्दाखेरि कन्ट्रीहरूलाई यो थाहा थिएन कि इकोनोमी कसरी चलाउने, ठिक छ, करेन्सी छाप्ने तर कसरी छाप्ने, सो धेरै कुराहरूमा प्रब्लम आइरहेको थियो। अब यो प्रब्लमलाई हटाउनुको निमित्त आइएमएफले तिनीहरूलाई 8 अप्सन दियो, ठिक छ। सो देयर आर 8 एक्सचेन्ज रेट रिजाइम, 8 तरिका छ आफ्नो कन्ट्रीमा इकोनोमी चलाउने या एक्सचेन्ज रेट डिटरमाइन गर्ने, ठिक छ। सो फर्स्ट कन्सेप्ट छ नो सेपरेट लिगल टेन्डर भन्ने, ठिक छ। नम्बर वानमा के छ, नो सेपरेट लिगल टेन्डर। अब यो नो सेपरेट लिगल टेन्डर भनेको के हो भनेपछि, यदि कुनै लिगल टेन्डर भनेको आफ्नो देशको करेन्सी, आफ्नो देशको करेन्सी यदि कुनै देशले छाप्न चाहन्न र अर्कैको देशको युज गर्न चाहन्छ भने त्यस्तो देशले अर्काको करेन्सी युज गर्न पायो। फर इक्जाम्पल, यदि जिम्बावेले आफ्नो जिम्बावेयन डलरहरू छाप्दैन भने उसले युएस डलर नै चलाउँछु भनेर पनि उसले युएस डलर चलाउन पायो, ठिक छ। उसको कन्ट्रीको पनि करेन्सी भनेको युएस डलर हुन पायो, त्यसलाई भन्छ नो सेपरेट लिगल टेन्डर। यस्तो धेरै कन्ट्रीहरू छ जसले आफ्नो करेन्सी, आफ्नो देशको करेन्सीहरू छाप्दैन, अर्काकै देशको करेन्सीलाई आफ्नो करेन्सी भनेर चलाउन पायो। जस्तै एउटा इक्जाम्पल मैले दिएँ जिम्बावे, जिम्बावेले के गर्छ, आफ्नो देशको करेन्सी छाप्दैन, उसले के गर्छ युएस डलरलाई नै आफ्नो करेन्सी भनेर चलाउने गरेका छ। त्यही अनुसार त्यसले के गर्छ, इम्पोर्ट पनि त्यसले नै गर्छ, एक्सपोर्ट पनि त्यसले गर्छ, देशमा चल्ने डलर भनेकै युएस डलर हो जिम्बावेमा। सो जिम्बावे एउटा इक्जाम्पल हो के को, नो सेपरेट लिगल टेन्डर। अब जिम्बावे मात्र होइन, यस्तो 41 देश छ जसले आफ्नो देशको पैसा छाप्दैन, ठिक छ। जस्तै नेप्लिजहरूले नेपाली पैसा छाप्छ, इन्डियनहरूले आइएनआर छाप्छ, होइन, अमेरिकाले युएस डलर छाप्छ भने यस्ता 41 देशहरू छन् जसले आफ्नो देशको करेन्सी छाप्दैन, उनीहरूले अर्काकै देशको पैसा युज गर्छ, ठिक छ। एज अल दि इकोनोमिक ट्रान्जेक्सन, जुनसुकै पनि इकोनोमिक ट्रान्जेक्सन गर्नलाई उनीहरूले अर्काकै देशको पैसा युज गर्छ, त्यसलाई भन्छौँ हामी नो सेपरेट लिगल टेन्डर। सो एउटा एक्सचेन्ज रेट रिजाइम कस्तो छ भनेपछि कुन हो, नो सेपरेट लिगल टेन्डर। त्यसो भए उनीहरूलाई एउटा प्रब्लम भएन, एक्सचेन्ज रेट बढ्ने घट्ने उनीहरूको करेन्सीमा डिटरमाइन हुने भएन, जुन उनीहरूले एप्लाई गरेको छ, जुन करेन्सी उनीहरूले इम्प्लिमेन्ट गरेको छ आफ्नो कन्ट्रीमा, त्यसको आधारमा नै उनीहरूको एक्सचेन्ज रेट के हुन्छ डिटरमाइन हुन्छ, ठिक छ। भेरी गुड। नम्बर टू, करेन्सी बोर्ड एरेन्जमेन्ट भन्छ। अर्को के छ, करेन्सी बोर्ड एरेन्जमेन्ट। अब यो करेन्सी बोर्ड एरेन्जमेन्ट भनेको के हो भनेपछि, यस्ता देशहरू छन् जसले आफ्नो कन्ट्रीमा जति पैसा छाप्छ त्यो सबै पैसा केले ब्याक गर्छ भनेपछि फोरेन करेन्सी रिजर्भ, ठिक छ, त्यो इक्विभ्यालेन्ट फोरेन करेन्सी रिजर्भ। जस्तै नेपालले यदि 114 छाप्नु छ भनेपछि त्यो बराबरकै डलर रिजर्भमा राख्यो, ल मानौँ $1 रिजर्भमा राख्यो भने उसले कति पैसा छाप्न पायो, 114 आजको एक्सचेन्ज रेट। अब सपोज नेपालले 1 अर्ब पैसा छाप्नु छ भनेपछि उसले फोरेन करेन्सीहरू त्यति रिजर्भमा राख्नु पर्यो जो इक्विभ्यालेन्ट नेपाली 1 अर्ब बराबर होस्, त्यसलाई भन्छ करेन्सी बोर्ड एरेन्जमेन्ट। यस्ता 7 देश छन् विश्वमा जसले करेन्सी बोर्ड एरेन्जमेन्ट फलो गर्छ या इम्प्लिमेन्ट गर्छ। एउटा कन्ट्री अर्जेन्टिना पनि थियो, अर्जेन्टिनाले यो सिस्टम छोड्यो, होइन, हङकङ थियो, हङकङले पनि यो सिस्टम छोडेको छ, र अहिले चाहिँ यस्ता 7 देश छन् जसले करेन्सी बोर्ड अरेन्जमेन्ट सिस्टमलाई लागू गरेको छ। अनि अर्को छ कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्ट। यो कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्ट भनेको थर्ड टाइपको एक्सचेन्ज रेट रिजाइम हो जो आइएमएफले इन्ट्रोड्युस गरेको छ। अब यो प्यागिङ भनेको त सबैलाई थाहा छ, तर मैले प्यागिङ भनेको छैन, यसलाई हामी भन्छौँ कन्भेन्सनल, ठिक छ, कन्भेन्सनल। अनि अर्को फिक्स्ड प्याग अरेन्जमेन्ट हो है। यो युजली के गरिन्छ भनेपछि कुनै एउटा कन्ट्रीसँग आफ्नो पैसालाई प्याग गर्नु। जस्तै इक्जाम्पल छ नेपाल,
नेपालले आफ्नो पैसा कोसँग प्याक गरेको छ भनेपछि इन्डियासँग. नेपालको 160 इक्वल्स टु इन्डियाको 100 रुपिज हुन्छ. ठिक छ, यो के हो अब प्याकिङ, यसमा कुनै चेन्ज आउनेवाला छैन. अब इन्डियाको जुन एक्सचेन्ज रेट हुन्छ अरू देशसँगको, त्यो एक्सचेन्ज रेट नेपालले पनि मान्नु पर्छ. फर इक्जाम्पल, आज युएस डलर इन्डियामा 50 इन्डियन करेन्सी बराबर 1 US डलर छ भने, त्यो नै नेपालमा आएर 80 रुपिज बराबर 1 USD हुनेवाला छ. सो नेपालले आफै एक्सचेन्ज रेट डिटरमाइन गर्दैन, जुन करेन्सीसँग उसले प्याक गरेको छ त्यो प्याकिङ कन्ट्रीको एक्सचेन्ज रेट जे हुन्छ त्यो नै अर्को देशमा इम्प्लिमेन्ट हुन्छ. त्यसलाई हामी के भन्छौँ, कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्ट. यस्ता 42 देश छन् विश्वमा जसले यो सिस्टमलाई फलो गर्छ. ठिक छ, यो पनि एकदम सजिलो छ, त्यस्तो केही प्रब्लम छैन. कुनै एउटा कन्ट्रीसँग आफ्नो करेन्सी प्याक गरिदिने र त्यसको बेसिसमा एक्सचेन्ज रेट डिटरमाइन गर्ने. भनेपछि नेपालले आफै एक्सचेन्ज रेट डिटरमाइन गर्दैन. अब आज युएस डलर कति छ भनेपछि नेपालको त्यो डिटरमाइन गरेको होइन एक्सचेन्ज रेट, त्यो कहाँबाट आउँछ, हाम्रो करेन्सी कोसँग प्याक छ, इन्डियासँग. सो इन्डियन करेन्सी कति इक्विभ्यालेन्ट 1 डलर छ त्यसलाई नै हामी नेपालमा आएर चेन्ज गर्छौँ, त्यही बराबरको युएस डलर हुन्छ. मैले इक्जाम्पल दिएँ, यदि आज इन्डियामा 60 IC बराबर 1 US डलर छ भने नेपालमा 1 US डलरको भ्याल्यु 96 हुन्छ. किन भनेपछि हामीले आफ्नो करेन्सी कोसँग प्याक गरेको छौँ, इन्डियासँग. भोलि हामीले आफ्नो करेन्सी चाइनासँग प्याक गऱ्यौँ भने चाइनाको एक्सचेन्ज रेट जे होला त्यो नै नेपालमा आएर इम्प्लिमेन्ट हुन्छ. यस्तोलाई भन्छौँ हामी कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्ट. र यस्तो 42 देश छ विश्वमा जसले कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्टलाई लागू गर्छ. अब अर्को छ प्याग्ड एक्सचेन्ज रेट विथ होराइजन्टल ब्यान्ड. यो भनेको फोर्थ हो. यो होराइजन्टल ब्यान्ड भनेको के हो भन्दाखेरि, कहिलेकाहीँ फ्लक्चुएसनले गर्दाखेरि एक्सचेन्ज रेटहरू तलमाथि गर्नु. जस्तै इन्डियामा 50 रुपिज IC बराबर 1 डलर छ भनेपछि नेपालमा 80 हुनु पर्थ्यो, तर हामीले त्यो एक्ज्याक्ट 80 नराखेर 1% तलमाथि गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ त, प्याग्ड एक्सचेन्ज रेट विथ होराइजन्टल ब्यान्ड. तर हाम्रो कन्ट्रीको इक्जाम्पल होइन है यो, हामीले त अगाडिकै युज गर्छ जुनलाई हामी के भन्छौँ कन्भेन्सनल फिक्स्ड प्याग अरेन्जमेन्ट सिस्टम. तर यो जुन मैले इक्जाम्पल दिएको बुझाउनलाई मात्रै हो. सो प्याग्ड एक्सचेन्ज रेट विथ होराइजन्टल ब्यान्डमा के हुन्छ भनेपछि, विदिन सर्टेन मार्जिन अफ फ्लक्चुएसन करेन्सीको एक्सचेन्ज रेट के हुन्छ, मेन्टेन हुन्छ. ठिक छ, 50 को 80 भयो भने हामीले 81, 82 या 83 पनि मान्न सक्छ या 78 पनि मान्न सक्छ. यदि त्यसरी मान्यो भने चाहिँ त्यो अर्को फोर्थ क्याटेगोरीमा आयो, जुनलाई हामी भन्छौँ प्याग्ड एक्सचेन्ज रेट विथ होराइजन्टल ब्यान्ड. अनि अर्को सिस्टम छ फिफ्थ, क्राउलिङ प्याग. अब यो क्राउलिङ प्याग भनेको के हो भन्दाखेरि, प्यागिङ त प्यागिङ नै भयो. जस्तै इन्डिया र नेपालको जुन करेन्सी प्यागिङ छ त्यो प्यागिङ त प्यागिङ नै भयो, बट त्यसमा हामी के गर्छौँ, इन्फ्लेसन हेरेर, हाम्रो देश कन्ट्रीको इन्फ्लेसन कति छ र इन्डियाको इन्फ्लेसन कति छ, त्यो इन्फ्लेसनलाई विचार गरेर केही तलमाथि एक्सचेन्ज रेटमा हामी गर्छौँ भने द्याट इज कल्ड क्राउलिङ प्याग. त्यो नम्बर 5 आउँछ. ठिक छ, अनि 6 आउँछ एक्सचेन्ज रेट विदिन क्राउलिङ ब्यान्ड्स भनेर. अब एक्सचेन्ज रेट विदिन क्राउलिङ ब्यान्ड्स भनेको के हो भनेपछि, अब जस्तै इन्फ्लेसनलाई पनि विचार गर्ने र इन्फ्लेसनबाट पनि केही पर्सेन्टेजहरू 1% तल या माथि गऱ्यो भने त्यही एक्सचेन्ज रेटमा, त्यसलाई भन्छौँ एक्सचेन्ज रेट विथ क्राउलिङ ब्यान्ड्स. अब 7 नम्बरमा छ म्यानेज्ड फ्लोटिङ. सो म्यानेज्ड फ्लोटिङ भनेको के हो भनेपछि, युजली यसको बेस्ट इक्जाम्पल भनेको इन्डिया हो. फ्लोटिङ भन्ने बित्तिकै के हो भनेपछि, डिमान्ड एन्ड सप्लाईको आधारमा एक्सचेन्ज रेट डिटरमाइन गर्नुलाई हामी फ्लोटिङ भन्छौँ. जस्तै अब युएसडीको धेरै डिमान्ड छ भनेपछि युएसडी डलरको भ्याल्यु बढ्ला, या त युएसडीको धेरै थोरै डिमान्ड छ भनेपछि युएस डलरको रेट घट्ला. त्यस्तै इन्डियन करेन्सीको धेरै डिमान्ड छ भने इन्डियन करेन्सीको रेट बढ्छ, र इन्डियन करेन्सीको थोरै डिमान्ड छ भने इन्डियन करेन्सीको रेट घट्छ. सो अन द बेसिस अफ डिमान्ड एन्ड सप्लाई युजली के हुन्छ, रेट डिटरमाइन हुन्छ, त्यसलाई हामी फ्लोटिङ सिस्टम भन्छौँ. अब यो म्यानेज्ड फ्लोटिङ भनेको के हो भनेपछि, कहिलेकाहीँ के गर्छ भनेपछि, कन्ट्रीले
एकदमै हाई रेट नहोस्, एकदमै हाई एक्सचेन्ज रेट नहोस् या एकदमै लो एक्सचेन्ज रेट नहोस् भनेर कहिलेकाहीँ उसले इन्टरफेयर गरिदिन्छ के सिस्टममा, फ्लोटिङ सिस्टममा। जस्तै डिमान्ड र सप्लाईको बेसिसमा के चलिरहेको थियो, एक्सचेन्ज रेट आइरहेको थियो होइन। तर कहिलेकाहीँ के हुन्छ, एकदमै एक्सचेन्ज रेट हाई भयो भने इकोनोमीलाई धक्का हुन्छ भनेर युजली इन्डियन ब्याङ्क, इन्डियन रिजर्भ ब्याङ्कले के गरिदिन्छ, युएस डलर बजारमा बेचिदिन्छ, आफूसँग भएको रिजर्भ के गरिदिन्छ, बेचिदिन्छ। अब रिजर्भहरू बजारमा बेच्ने बित्तिकै युएस डलर त बजारमा धेरै हुन्छ, अनि धेरै हुने बित्तिकै के हुन्छ, सप्लाई धेरै पुग्छ र डिमान्ड कम हुन्छ, त्यसले गर्दाखेरि एक्सचेन्ज रेट घट्छ। त्यसकै अपोजिटमा कहिलेकाहीँ के हुन्छ, युएस डलरको एक्सचेन्ज रेट थोरै भयो भने रिजर्भ ब्याङ्कले के गरिदिन्छ, युएस डलर किनिदिन्छ मार्केटबाट। अब युएस डलर मार्केटबाट किन्यो भने के हुन्छ, मार्केटमा सप्लाई थोरै हुन्छ र सप्लाई थोरै हुने बित्तिकै एक्सचेन्ज रेट हाई हुन्छ। सो एक्सचेन्ज रेटलाई म्यानेज गरेर फ्लोट गराउनु भनेको म्यानेज्ड फ्लोटिङ क्याटेगोरी हो, जुन 7 नम्बरमा आउँछ आइएमएफको एक्सचेन्ज रेट रेजाइममा। अनि यसको बेस्ट इक्जाम्पल भनेको इन्डिया हो। इन्डियाले के गर्छ, फ्लोटिङ सिस्टम त फ्लोटिङ सिस्टम नै गर्छ। फर्स्टमा त डिमान्ड एन्ड सप्लाईकै बेसिसमा उसले के गर्छ, एक्सचेन्ज रेट डिटरमाइन गर्छ। तर उसलाई यदि लाग्छ कि एक्सचेन्ज रेट धेरै भयो या एक्सचेन्ज रेट थोरै भयो भने रिजर्भ ब्याङ्क अफ इन्डियाले आफ्नो फोरेन एक्सचेन्ज रिजर्भ जुन हुन्छ उसको त्योबाट इन्टरफेयर गरेर एक्सचेन्ज रेटलाई एज पर एक्सपेक्टेसन बनाउन चाहिँ सक्छ। ठिक छ, र लास्ट भनेको फ्री फ्लोटिङ हो। फ्री फ्लोटिङको बेस्ट इक्जाम्पल भनेको युएस भयो, युके भयो। यिनीहरूले मार्केटमा कुनै इन्टरफेरेन्स गर्दैन, जुन डिमान्ड छ जुन सप्लाई हुन्छ जस्ट अन द बेसिस अफ द्याट यिनीहरूले के गर्छ, आफ्नो एक्सचेन्ज रेट डिटरमाइन गर्छ। यसलाई भन्छ फ्री फ्लोटिङ। युजली यसो हेर्ने हो भने टोटल टाइप अफ एक्सचेन्ज रेट रिजाइमी दुईवटा मात्रै देखिन्छ यो सबैलाई हेर्दाखेरि। एउटा फिक्स्ड, फिक्स्डलाई हामी के भन्छौँ, प्याक्ड, अनि अर्को हुन्छ फ्लोटिङ। फ्लोटिङ भनेको के हो, डिमान्ड एन्ड सप्लाईको बेसिसमा। तर आइएमएफले टोटल कति दिएको छ, 8 सिस्टम। एउटा छ नो सेपरेट लिगल टेन्डर, जुनमा आफ कन्ट्रीले करेन्सी छाप्दैन। करेन्सी बोर्ड एरेन्जमेन्ट, जुनमा जति पैसा छाप्छ त्यति पैसा नै फोरेन रिजर्भले ब्याक्ड गरेको हुन्छ। कन्भेन्सनल फिक्स्ड प्याक एरेन्जमेन्ट भनेको एउटा कन्ट्रीको करेन्सी अर्को कन्ट्रीसँग प्याक गरिदिने र अर्को कन्ट्रीको एक्सचेन्ज रेटकै आधारमा हाम्रो कन्ट्रीको पनि एक्सचेन्ज रेट डिटरमाइन हुने, त्यसलाई कन्भेन्सनल प्याक फिक्स्ड एरेन्जमेन्ट भन्छ। प्याक्ड एक्सचेन्ज रेट विथ होराइजेन्टल ब्यान्ड भनेको जुन प्याक्ड रेट आएको छ एक्सचेन्ज रेट, त्यसमा 1% तल र माथि हामी यदि गरेर एक्सचेन्ज रेट अर्को डिटरमाइन गर्छौँ भनेपछि त्यसलाई हामी के भन्छौँ, प्याक्ड एक्सचेन्ज रेट विथ होराइजेन्टल ब्यान्ड। क्राउलिङ प्याग भनेको चाहिँ के हो भन्दाखेरि, सिम्पली यो पनि सजिलो छ, इन्फ्लेसनको बेसिसमा कन्ट्रीमा इन्फ्लेसन कति छ त्यसको बेसिसमा इन्ट्रेस्ट एक्सचेन्ज रेट डिटरमाइन गर्नु, त्यसलाई हामी क्राउलिङ प्याग भन्छौँ। एक्सचेन्ज रेट विथ क्राउलिङ प्याग भनेको के हो भनेपछि, इन्फ्लेसन प्लस 1% तल माथि गरेर एक्सचेन्ज रेट डिटरमाइन गर्नु। म्यानेज्ड फ्लोटिङ भनेको के हो भनेपछि, डिमान्ड र सप्लाईकै आधारमा रेट डिटरमाइन गर्ने, तर यदि आफ्नो एक्सपेक्टेसनभन्दा धेरै हाई एक्सचेन्ज रेट भइरहेछ या धेरै लो भइरहेछ भने सेन्ट्रल ब्याङ्क अफ त्यो कन्ट्री, जस्तै इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डिया छ, नेपालमा सेन्ट्रल ब्याङ्क अफ नेपाल छ, यिनीहरूले इन्टरफियर गरेर एक्सचेन्ज रेटलाई आफ्नो एक्सपेक्टेसन अनुसार बनाउनु नै म्यानेज्ड फ्लोटिङ हो। फ्री फ्लोटिङमा त्यस्तो कुनै पनि इन्टरफेरेन्स हुँदैन, के हुन्छ सिम्पली डिमान्ड एन्ड सप्लाईको बेसमा एक्सचेन्ज रेट डिटरमाइन हुन्छ। सो यत्तिकैमा हाम्रो 8 टाइप्स अफ एक्सचेन्ज रेट रिजाइम छ जुन आइएमएफले इम्प्लिमेन्ट गरेको छ, र डिफ्रेन्ट कन्ट्रिजहरूले डिफ्रेन्ट टाइप्स अफ एक्सचेन्ज रेट रिजाइमलाई के गर्छ, फलो गर्छ है। थ्याङ्क यू। सो यहाँसम्म हामी